सेवकाई चाहिँ एउटा लाइफ टेस्टिमोनी जीवन गवाही को सम्बन्धमा हो। तर एउटा आधार पदलाई चाहिँ हामीले हेरेका छौं। त्यो आधार पद चाहिँ हो 2 तिमोथी 2:3 पद। अनि यहाँनिर हामीले पढेर गयौं। फेरि एकपल्ट नेपालीमा पढिदिनुहुन्छ हाम्रो बहिनीले। ख्रीष्ट यीशुका असल सिपाही झै मसँग कष्ट भोग। Thou therefore endure hardness as a good soldier of Jesus Christ. हैन त? ख्रीष्ट यीशुको असल सिपाही चाहिँ मसँग तिमीले के गर? कष्ट भोग। परमेश्वरको दास पावलले तिमोथीलाई चिठी मार्फत दिएको एउटा निर्देशन, एउटा डाइरेक्सन, इन्स्ट्रक्सन भनौं तिमोथीलाई। किनकि प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा पाए पश्चात हाम्रो जो गवाही छ त्यो गवाही धेरै साक्षीहरूको बीचमा, प्रभु पाएका नपाएरको बीचमा प्रसारण हुनु जरुरी छ। हुन त प्रभुको दास पावलले आफ्नो जीवन कालमा 13 वटा पत्री लेखे, तर 2 वटा मण्डलीलाई चाहिँ 2टा पत्री लेखे। एउटा थेसलोनिका का मण्डलीलाई 2 वटा लेखे, पहिलो थेसलोनिका, दोस्रो थेसलोनिका। अनि तिमोथीलाई 2 वटा पत्र लेखे, पहिला तिमोथी, दोस्रा तिमोथी। 13 वटामा यो 2 वटा थेसलोनिका र तिमोथीलाई चाहिँ 2 पटक उहाँले के गर्नु भएको छ? पत्री लेख्नु भएको छ। त्यसको मतलब यहाँ केही न केही परमेश्वरको योजना लुकेको छ। त्यसकारणले प्रभु यीशु मसीह उठाइनु भएको 62-63 वर्ष बाद पहिलो तिमोथी लेख्यो। त्यति बेला चाहिँ प्रभुको दास स्वतन्त्र जीवन बिताएर प्रभुको सेवा गरिरहेका थिए। यो दोस्रो तिमोथी चाहिँ प्रभु यीशु मसीह उठाइनु भएको 67 वर्ष बाद लेख्नु भयो। त्यस बखत प्रभुको दास पावल चाहिँ इम्प्रिजनमेन्ट अथवा कैदमा थिए। अनि यो चिठीले चाहिँ परमेश्वरको दास पावलले तिमोथीलाई उनको गवाहीको सम्बन्धमा, गवाहीलाई प्रयोग गर्नुपर्ने सम्बन्धमा चाहिँ त्यहाँनिर के गरेको छ? उत्साह दिएको छ। एक ठाउँमा पनि यो पनि भन्छन्, तिमीलाई हात राखेर प्रार्थना गरिदिए बापत जो वरदान तिमीमा चाहिँ तिमीले युटिलाइज गर्नु भनिकन एउटा सजेसन के गरेको छ? दिएको छ। सायद यही दोस्रो तिमोथी, पहिला तिमोथी, माफ गर्नुहोस्, पहिला तिमोथी 4:14 पदमा नेग्लेक्ट अल द हेलचिक्राइ नगर्नु भनेको छ। हेर्नु 4:14 पद। धर्मगुरुहरूले हात राखिदिएर तिमीलाई अगमबानीद्वारा मिलेको तिमीमा भएको वरदानको हेल चेक्राइ नगर। अनि त्यही 15 पदमा भन्छ, सुनेका पाएका वरदानहरूमा चाहिँ तिमीले मेडिटेट गर्नु भन्छ। त्यसकारण हरेक प्रभुका जनहरूले उद्धार मुक्ति पाए पश्चात एउटा न केही गवाही, ख्रीष्ट यीशुलाई अंगीकार गरेको समयमा उसको गवाहीहरू लुकेका हुन्छन्, बसेका हुन्छन्। यस्ता कुरालाई उजागर गरिनु पर्छन् ताकि धेरैको निम्ति हाम्रो उत्साहको कारण, प्रेरणाको कारण पनि बन्न पर्छ। त्यसैको 15 पदमा पढ्नुहोस् त, पहिला तिमोथी 4:15। यी कुराहरूमा परिश्रम गर, तिनीहरूमा नै लागिरह। हेर्नुहोस् त, यो साक्षी गवाही भन्ने कुरो चाहिँ आफू पनि बलवन्त हुँदै जाने अनि हाम्रो गवाहीले अरूलाई पनि के गर्ने एउटा आध्यात्मिक उन्नतिको निम्ति कारक बन्न पर्दछन्। कारण यो गवाही भन्ने कुरो चाहिँ बहुत ठुलो कुरा रहेछन्। कुनै ठाउँमा कुनै एउटा भाइलाई गवाहीको, जीवन गवाहीको सम्बन्धमा उठायो, तर उसले 10 मिनेट पनि उसले त्यहाँनिर शेयरिङ अथवा आफ्नो लाइफ टेस्टिमोनी दिन सकेनन्।
बादमा गएर त्यो भाइले अंगीकार स्वीकार गर्यो कि मैले प्रभु यीशु मसीहलाई गहिराई रूपमा नचिनेको खण्डमा नै मेरो गवाही पनि छैन। हैन त? गवाही तब मात्र हाम्रो जीवनमा प्रवेश गर्दछ, आउँदछ, अनि मात्र हामी यो गवाही अरूलाई पनि सुनाउँदछौँ जुन दिन हामीले ख्रीष्ट यीशुलाई सही ढंगले मुक्तिदाताको रूपमा स्वीकार गरेको हुँदछौँ। त्यो दिन हामीले हाम्रा आमाको गर्भैदेखिको पापहरू, जवानी जीवनसम्म हाम्रा गरेका पापहरू, ती समयसम्म, जुन समयसम्म हामीले ख्रीष्ट यीशुलाई मुख खोलेर स्वीकार गरेका हुँदैनौँ, उद्धारकर्ताको रूपमा मानिलिएका हुँदैनौँ आफ्नो पापहरूलाई, तबसम्म हाम्रो यो गवाहीहरू बन्दैन रहेछ। र गवाही बन्नु र बनाइनु चाहिँ हाम्रो सबभन्दा पहिलो ठुलो कुरा चाहिँ उद्धार मुक्तिको जग रहेछन्। कारण हाम्रो उद्धार मुक्तिको जग ठिक छ, हाम्रो गवाही पनि ठिक छ। अनि हाम्रो गवाही परमेश्वरले बनाउँदै लानुहुनेछन्। अनि धेरैको बीचबाट साक्षीको कारण, प्रेरणा र उत्साहको कारण पनि बन्दो रहेछन्। अब यहाँनिर परमेश्वरको दास पाउलले तिमोथीलाई युटिलाइज गर्दा, स्पिरिचुअल युटिलाइजेसन गर्दा, आत्मिक उन्नतिको निम्ति प्रयोग गर्दाखेरि उसको गवाहीलाई पनि उहाँले के गर्छ? सम्झना दिलाइ गर्छ। कतिचोटि त भन्छन् तिमीले सम्झना गर। हाम्रो गवाहीहरू हामीले सही राखेर अरूको निम्ति एउटा उत्साह र प्रेरणा बन्नुको निम्ति हाम्रो उद्धारको जगलाई पनि हामीले के गर्नुपर्छ? केलाउँदै जानुपर्छ। उद्धारको जग ठिक छ, हाम्रो गवाही आफसे आफ फलदायक पनि के गर्दै जान्छन्? बन्दै जान्छन्। अब मेरो व्यक्तिगत सम्बन्धमा मैले प्रभु यीशु मसीहलाई कसरी स्वीकार गरेँ अथवा ख्रीष्ट यीशुलाई मैले व्यक्तिगत जीवनमा उद्धारकर्ताको रूपमा, मुक्तिदाताको रूपमा कसरी स्वीकार गरेँ भन्ने सम्बन्धमा चाहिँ केही समय हामी प्रभुको उपस्थितिमा यसलाई हामी प्रार्थना सहित यो गवाहीलाई चाहिँ सारिरहेको छौँ। अब यो समय लगभग 1979 सालतिरको हो। म 1978 सालमा चाहिँ क्लास 10 मा अथवा त्यति बेला म मैट्रिक एक्जाम दिने तर्खरमा 1978-79 मा चाहिँ मैले मैट्रिकुलेसन अथवा 10 क्लासको एक्जाम दिएँ। उहिले चाहिँ मैट्रिकुलेसन भन्थ्यो, पछि गएर माध्यमिक भन्यो, अनि यता नेपालतिर चाहिँ एसएलसी भन्छन्, अहिले गर्दा एसई भन्नेहरू छन्। नाम बदलिँदै गयो तर कक्षा चाहिँ 10 क्लास। तर हाम्रो समयमा चाहिँ मैट्रिकुलेसन भन्थ्यो। 10 क्लास पास गरेकोलाई चाहिँ भन्थ्यो मैट्रिकुलेटेड। अनि त्यति बेलाको त्यो 10 क्लास बडो वेटी थियो, वजनदार थियो। त्यति बेलाको 10 क्लास पास गर्नु भनेको चाहिँ फलामको चाना चबाउनु बराबर थियो। हामीले 13वटा सब्जेक्ट लिएर पढेका थियौँ मैट्रिकुलेसनमा। अहिलेको त झर्दै 8वटामा आइपुगेको छ 10 क्लास। भ्यालुएसन पनि घट्दै गयो। तर जे होस्, म क्लास 10 अथवा मैट्रिकुलेसन एक्जामको तर्खरमा थिएँ। त्यस बखत म चाहिँ सानैदेखि कस्तो थियो भने एउटा नास्तिक स्वभावको मान्छे। किनभने मेरो बुवा ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। अनि जब उहाँ रिटायर्ड भएर दार्जिलिङ आउनुभयो, अनि दार्जिलिङ शहरदेखि तकरिबन 20-22 किलोमिटर तल बस्तीमा चाहिँ हाम्रो केही पैतृक सम्पत्तिहरू थिए त्यहाँनिर। अनि त्यही ल्यान्ड प्रपर्टीहरू थिए, पैतृक सम्पत्तिहरू थिए। अनि मेरो बाबाले रिटायर्ड भएर आएपछि त्यहाँनिर उहाँले घर बनाउनु भयो। अनि उहाँ त्यो भेगको एउटा मण्डलको एउटा पदवी पनि सम्हालेर बस्नुभयो। कि त्यो पनि हाम्रो एउटा पैतृक एउटा हेरिडिटी, एउटा पैतृकमा हामीले उठाउनु पर्ने त्यो एउटा ओहदा जस्तो मण्डल पद पनि सम्हाल्नु भयो रिटायर भएर आएपछि। तर हाम्रो घरमा धर्म कर्म भन्ने कुरा, ईश्वर भन्ने कुरा, यो सृष्टिकर्ता भन्ने कुरा, यो संसारिक देवी देवता भगवान भन्ने पनि हामीले सुनेका पनि थिएनौँ। बुझ्नु त, हामीलाई त थाहा पनि थिएन ईश्वर भन्ने, सृष्टिकर्ता भन्ने। अब यो त टाढोको कुरा भयो भने त्यो देवी देवता भन्ने मलाई थाहा पनि थिएन हामीलाई। अब बाबा लौरे
आर्मीमा अनि आर्मी जीवन व्यतीत गरेर रिटायर भएर आएपछि पनि एकदम घरमा कुनै किसिमका ईश्वरका नामहरू ईश्वरका नाममा कुनै किसिमको चाहिँ पूजा आजा भन्ने कुराहरू पनि गरिन्थेन भन्दा पनि हुन्छ। त्यस्तो अवस्थामा एउटा हाम्रो परिवारमा है नलुकाई भन्नु पर्दाखेरि अब बाबाको प्रशस्तता नै थियो, सबै कुराहरू थियो। अब ब्रिटिस आर्मीबाट रिटायर भएर आएपछि जग्गा जमिन प्रशस्तै कुनै कुराको कमी थिएन। तर परमेश्वरको योजना पनि हाम्रो जीवनमा एउटा गजबको हुने रहेछ हैन, आश्चर्य काम। त्यही कारण एउटा कुनै एउटा परमेश्वरको दासले भजन सङ्ग्रहमा गएर भन्छन् हामीले उहाँको आश्चर्य कामहरूलाई सम्झेर पनि प्रशंसा गर्नुपर्छ अरे क्या, भन्नु न। किनकि आजको यो वर्तमान युग जो आज अन्धकारमय संसारमा ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पाउनु नै ठुलो सौभाग्य रहेछ। अहिले हामीले यो आभास गरिरहेका छौँ, बुझ्नुभयो नि त। त्यही कारण भजन सङ्ग्रह 107 को 15 पदमा, भजन सङ्ग्रह 107 को 15 पदमा एउटा परमेश्वरको दासले आफ्नो गवाहीलाई त्यहाँ प्रसारण गर्दछन्, किन उसले आफ्नो जीवनमा परमेश्वरको भलाइ आश्चर्यको काम देख्यो। त्यही कारण त्यहाँ भन्छन् उहाँलाई धन्यवाद दिनु नै एकदम ठुलो कुरा हो भनिकन बयान गरिदिएको छ। लु पढिदिनुहोस् त नेपालीमा। मानिसहरूले परमप्रभुको करुणाको निम्ति र मानिसका सन्तानहरूप्रति उहाँको आश्चर्य कामको निम्ति उहाँको प्रशंसा गरून्। हेर्नु त, त्यो व्यक्तिले आफ्नो जीवनमा परमेश्वरको महानतालाई उसले थाहा पाएका थिए, अनुभव मात्र होइनन्, उसले थाहा पाएका थिए। यस कारणले गर्दाखेरि परमेश्वरको भलाइ र परमेश्वरको आश्चर्यको कामको निम्ति सारा मानिसले उहाँको प्रशंसा गरून्, भन्नु नि त। हाम्रो जीवनमा पनि यो ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पाउनु पनि उहाँको भलाइ पनि हो, आश्चर्यको काम पनि हो। म नि हामीले कहाँ सोचेका थियौँ एक दिन हामी यीशु ख्रिस्टलाई विश्वास गर्छौँ, हामी एउटा क्रिस्चियन भन्ने हामीलाई नाम दिएको छ, हामी क्रिस्चियन हुन्छौँ भने हाम्रो कहाँ थियो, थाहै थिएन। होइन, हामी त आफ्नो आफ्नो जिन्दगी व्यतीत गरिरहेका मान्छेहरू थियौँ। पढ्छु, कमाउँछु, समाजमा कोही भन्दा कोही कम भएर म बाँच्दिनन्, कुछ भएर म जिउँछु, देखाउँछु, यस्तै किसिमको सोच विचारहरू लिएर हामीले जीवन व्यतीत गरिरहेका थियौँ। हेर्नु त, त्यस्तो किसिमको अन्धकारमयमा ईश्वरहीन जीवन व्यतीत गरेको बेलामा ख्रिस्ट यीशु मुक्तिदाताको रूपमा ज्योतिर्मय आवाज बनिकन मुक्तिको सन्देश बनिकन हाम्रो जीवनमा प्रवेश गर्नु अनि प्रभुलाई पाउनु आफै आफ्नो गवाही हो के। यदि हाम्रो ठिक अङ्गीकार छ भने हाम्रो गवाही पनि एउटा बलवन्त हुन्छन् अनि अरूको निम्ति पनि फलवन्त, आफै पनि फलवन्त हुँदै जान्छन्। अनि त्यस्तो अवस्थामा एउटा नास्तिक जीवन, ईश्वर भन्ने नाम नसुनेका, ईश्वरविहीन जीवन व्यतीत गरेका परिवारै त्यस्तै। अनि हामी त के हो, हामी क्रिस्चियन हो कि हिन्दू हो कि बुद्धिस्ट हो कि मुसलमान हो कि केही पनि थाहा छैन। खायो, अब हिँड्यो, खायो, हिँड्यो, अब जवान उमेर पनि अब क्लास 10 पुग्यो, 16.5 वर्षको थियो त्यस बखत। अनि घरमा पनि कहिले पनि धार्मिक कुराहरूको चर्चा विचर्चा पनि हुने गर्दैन थियो, बुझ्नु नि त। त्यसै त अब बुवामा ब्रिटिस आर्मीको, बेलुका भएपछि बुढाबुढी बस्ने, चिरिप खाने, होइन, मतलब एउटा जाँडक्सी खानुहुन्थ्यो, सेवन गर्नुहुन्थ्यो, यसमा लजाउनु पर्ने कुरै छैन, सेवन गर्नुहुन्थ्यो, भुटुवा सुटुवा एकदम भुटन सुटन बनाएर बाबामा खानुहुन्थ्यो। तर मलाई चाहिँ बचपनदेखि यो अम्मल, जाँडक्सी भन्ने कुराहरू, होइन, यो मद्यपान भन्नेहरू, धुम्रपान भन्ने चाहिँ मलाई मन नपर्ने, प्रभु नपाए तापनि। अनि मैले मेरो बाबाआमालाई सोच्थेँ कस्तो बेकारको मान्छे, के खाएको होला भन्ने, कसैले नखा भनेको पनि होइन, सिकाएको पनि होइन। तर मलाई बचपनदेखि यो मद्यपान धुम्रपानहरू चाहिँ छुनु नहुने चिज हो भन्ने कुरा चाहिँ बचपनदेखि विवेकमा थियो। अनि अचम्म लाग्छ कति, यही कारणले परमेश्वर आश्चर्यको काम के
आमाले मलाई भन्नु जा जेठा हाम्रो लेप्चा भाषामा रक्सीलाई अरक भन्छ कि अरक जा अरक लिएर आइज भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ आमा मलाई जस्तो सुकै काम गराउनुहोस् म त्यो काम गर्न तयार छु तत्पर छु तर मलाई जिन्दगीमा यो मध्यपान चाहिँ बोक्नु नलाउनुहोस्। म लिन पनि जाँदिनँ म जिन्दगीमा खाँदिनँ पनि। म त्यसै भन्थेँ। यो अचम्मको कुरा हो। तर मेरो घरमा मेरो परिवारमा सबभन्दा पहिला मेरो आमाले मुक्तिदाता ख्रीष्ट यीशुलाई मुक्तिदाता रूपमा स्वीकार गरे। बादमा गएर मेरो आमाले भन्थे तैँले सानोमा यसो भन्थिस् जेठा वास्तवमा त्यो परमेश्वरको नै बोलिरहेछन् हामी प्रभुमा चुनिनु रहेछ भनिकन आमाले भन्नुहुन्थ्यो के मलाई। हुन त मेरो आमा अहिले संसारमा हुनुहुन्न। मेरो आमा परमेश्वरको घरमा जानु भएको 14 वर्ष भए। उनी एउटा विश्वासका वीर थिए। अन्तमा ख्रीष्टलाई चिनाउने एउटा माध्यम पनि मेरो आमा पनि बनेको हो भने त्यही कारण मैले एउटा ट्र्याक्स पनि मैले छापेको छु जसमा चाहिँ मैले एउटा स्वर्गीय उपहार भनिकन नामाकरण दिएको छु कि मैले चाहिँ कसरी मेरो आमाको माध्यमको द्वारा उद्धारकर्तालाई चिन्ने मौका मैले पाएँ। त्यही कारण त्यो ट्र्याक्सको नामै स्वर्गीय उपहार भनेर लेखेको छु कि बुझ्नु न। यसरी अब नास्तिक जीवन बिताइरहेको अवस्थामा क्लास 10 पुगेको थियो। म अलिकति गाउँघरमा उस जमानामा 1978-79 मा गाउँघरमा क्लास 10 पढेका मान्छेहरू पनि थिएनन् बुझ्नु। सायद त्यो भेगमा त्यो मेरो बस्ती भेगमा म नै सबभन्दा पहिला म्याट्रिकुलेट हुनुपर्छ बुझ्नु नि त। जमाना थियो फेरि म्याट्रिकुलेट पास गरेका मान्छेहरू। यस कारणले गर्दा अलिकति गाउँघरमा चलखेल पनि यो कम्युनिस्ट पार्टीमा पनि मैले क्लास 10 पुग्दा त्यो भेगको हल्का फुल्का जोनल सेक्रेटरीको पोस्टमा पनि मैले काम गर्थेँ। म चाहिँ नास्तिक स्वभाव ईश्वर छैनन् त्यस्तै वातावरणमा हुर्कियो। कसैले ईश्वर भन्ने कुराहरू बताएनन् होइन। सृष्टिकर्ताको हुनुहुन्छ उद्धारकर्ताको हुनुहुन्छ मरेपछि कहाँ जान्छ भन्ने कुरा हामीले एकदम त्यो त हाम्रो त मिलो टाढो एकदम माइल टाढामा थियो यस्तो कुरा देखिन्छ। एउटा नेपालीमा भनाइ भने जस्तै खाए सार लाए सार मरेपछि लम्पसार जन्मिन्छ मर्छ भन्ने म चाहिँ। तर यो बीचको ग्यापमा चाहिँ हामीले केही कुछ गर्नुपर्छ कमाएर कोही भन्दा कोही कमी नभएर जिउनुपर्छ यति म चाहिँ सोच्थेँ के बुझ्नु न। तर हामीलाई मान्छे जन्मिन्छ अनि मर्छ मरेपछि दुईवटा बाटाहरू छन् एउटा स्वर्गको बाटो एउटा नरकको बाटो। ख्रीष्ट यीशुलाई विश्वास गर्नाले स्वर्गीय ख्रीष्ट यीशुलाई विश्वास नगरी जानाले अनन्त नरक भन्ने कुरो त हाम्रो थाहा थिएन। अज्ञानताको जीवन अज्ञानतामा एकदम लथालिङ्गे भनौँ न। अब कम्युनिस्ट पार्टीमा पनि म प्रवेश गरेर मेरो लगभग पुरानो त्यो 1977-79 रेकर्डमा त्यो भेगमा अलिकति त्यो भेगमा है पार्टीमा जुलुसमा हिँड्ने गर्थ्यौँ। एउटा किसान सभा भन्ने थियो अनि मेरो नाम चाहिँ एकदम जनरल सेक्रेटरी कमरेड लाडेन्डा लेप्चा भनिकन यसरी परिपत्रहरू आउने गर्दथ्यो। अनि अलिकति मक्खा पनि हुन्थे। क्लास 9-10 पढ्यो यत्रो पोस्ट भनिकन हुन्थ्यो। तर वास्तवमा बेफुजुल रहेछन् ती सबै बेफुजुल कुराहरू रहेछन् भन्ने कुराहरू बादमा बुझियो। अब कुरो यस्तो भयो। अब अघि अलिकति भनिहाले लथालिङ्गे जीवन ईश्वरविहीन घर परिवारमा पनि ईश्वरको सम्बन्धमा झन् यो उद्धार मुक्ति भन्ने कुरो हाम्रो निम्ति मिलो टाढो भइरहेको अवस्था थियो। तर त्यस बखत म क्लास 10 को अन्तिम तयारी र तर्खरमा त इक्जाम दिनको लागि त्यति बेला ट्युसन क्लास कोचिङ क्लास भनेर पनि पाइएन पनि। अब गाउँ घर बस्तीमा केही साथीभाइहरू त दार्जिलिङ बजारमा गएर ट्युसन कोचिङ पढ्न थाले। अनि म फेरि घरको जेठो छोरो सारा भार घाँस दाउरा गोबर सोर दुध दाउरा चिर भात पकाऊ भाडा बोला त्यो सबै ड्युटी चाहिँ मेरो शिरमा थियो।
अनि म भन्दा मुनि 5 जना भाइ 1 जना बहिनी 6 जनालाई पनि पुरा लिडरशिप गर्नुपर्ने क्याप्टनशिप गरेर काम गराउनु पर्ने सिकाउनु पर्ने सँगसँगै तिनीहरूलाई पनि काममा लगाउनु पर्ने बुवामा त ढुक्कै सबै जेठो छोराको भारमा तर कतिवटा परमेश्वरको योजना अचम्मको अहिले सोच्दा म परमेश्वरलाई धेरै आभार प्रकट गर्छु मेरो जीवनमा त्यही कारण म भन्छु प्रभु समय आए तपाईको निम्ति केही कुछ गर्न परे पनि भोग्न परे तम तयार छु भन्ने कुराहरु मनमा उब्जिन्छ के बुझ्नु नि त अनि परमेश्वर त्यस्ता मौकाहरु पनि दिनुभयो तर अब यहाँ त शेयरिङ गरेर त काफी छ तरै पनि मैले नास्तिक जीवन व्यतीत गरिए तापनि क्लास 10 को लास्ट बेलामा मेरा आमा चाहिँ के भन्नुभयो डेलिभरी हुनुभयो कान्छो भाइको जन्म भयो कान्छो भाइको जन्म भएपछि चाहिँ झन् मेरो ड्युटी त ओभर टाइम भयो डबल का भाइको कपडा धुनु आमाको कपडा धुनु आमालाई सुप बनाएर खुवाउनु खाना बनाएर खुवाउनु भाइहरुलाई खटाउनु यति साह्रो कि त्यो डिसेम्बर महिनाको कुरा थियो जाडोमा मार्चमा एक्जाम छन् पढ्नु त के टाइमै नहुने आमा र भाइको स्याहार गर्दा घरको सब जिम्मा लिँदा तर मेरो आमा बादमा के गर्नु भयो भाइ जन्मेको तकरिबन यो 79 को लास्टमा चाहिँ मेरो आमा एकछिन माइता जानु भयो मेरो आमाको माइता मेरो बाजे बोजू मेरो शाखा सन्तान चाहिँ ग्यान्टोक सिक्किममा थिए अन्त मेरो बाउको सन्तान मेरो आमाको सन्तान सबै सिक्किममै छन् सेटल छन् हामी मात्रै दार्जिलिङमा एक फ्यामिली मात्रै हामी दार्जिलिङमा यो पनि एउटा परमेश्वरको योजना रहेछन् अहिले आएर हामी बुझ्दैछौँ अनि मेरो बाबा रिटायर्ड भएपछि सिक्किममा राजा छुकेलले पनि काममा बोलाए थिए सिक्किम पुलिसमा उलाई राम्रै पोस्टमा उनीहरूले बोलाएका थिए ओसी इन्स्पेक्टरमा बोलाएका थिए तर बाबाले म गर्दैन अब 22-23 वर्ष ब्रिटिस सेनामा सेवा गराए अब म चाहिँ थोरै जे जति हुन्छ दुःख सुख यही पेन्सन खाएर बाँच्छु अब म जागिर गर्दैन मेरो बाबाले फेरि ब्रुनाईमा पनि बोलाए ब्रुनाई सरकारले त्यहाँ पनि जानु भएन अनि मेरो बाबाले फेरि नेपाल धरानमा चाहिँ एउटा एसिस्टेन्ट वेलफेयर अफिसरमा बोलाए त्यहाँ पनि जानु भयो सबै कुरो के एउटा परमेश्वरको योजना भित्र पर्ने कुरा रहेछ अब अहिलेको हामी बुझिरहेका छौँ के बुझ्नु नि त मेरो बाबा कहीँ जानु भयो बस्तीमै बस्नु भयो मण्डली सम्हाल्नु भयो मण्डल भएर बस्नु भयो हैन गर्दा गर्दा चाहिँ मेरो आमा 1979 को लास्टमा ग्यान्टोक जानु भयो बेरेका हाउस अफ प्रेयरमा त्यसलाई मेरो आमाले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाउनु भएको थिएन अनि अब शाखा सन्तान भए खण्डमा सायद ग्यान्टोक सिक्किमवासी सबैले चिन्छन् मेरा शाखा सन्तानलाई हैन हाम्रो पिल्ले जीसीएस पिल्ले मेरो माइला अंकल मेरो माइली छ्यामा हुनुहुन्छ अनि बेरसेबा के हुन्छ बेरेका हाउस अफ प्रेयरको हाम्रो अंकल रुफर्स उहाँ दियाली मेरो साइलो काका हुनुहुन्छ थुप्रै छन् अहिले ग्यान्टोकमा त लगभग मेरो अब रविहरु मेरो भाइ सबै मेरो शाखा सन्तान उतै छन् अनि मेरो आमा चाहिँ सो माइत गएको बेलामा क्षमा टोलीले भेटाएछन् मेरो आमाको बहिनीले भेटा उनीहरु सबै प्रभुलाई पाइसकेका रहेछन् अन्त उनीहरुले अब ठुलो दिदी मेरो आमा चाहिँ घरको जेठी छोरी अनि सबले मेरो आमालाई चाहिँ घेरेर प्रभु यीशु मसीहको बारेमा चाहिँ सुनाउन थालेछन् दिदी हामी त अन्धकारमा थिएछौं हामी त प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा स्वीकार गर्यौं हामी त पाप क्षमाको निश्चय आनन्द शान्ति पायौं मरेपछि स्वर्गको जाने निश्चयता पाए यस्ता मेरो आमा पनि रन्थनिनु भएछ एक त सुत्केरी मान्छे अब बहिनीहरुले फेरि बाजे बोजूले शाखा सन्तानले घेरेर प्रभु यीशु मसीहको बारेमा मेरो आमा लगभग 1 महिना बस्नु भयो ग्यान्टोक तर यो 1 महिनाको अवधि मेरो आमाको निम्ति ठुलो एउटा सुनौलो अवसर भयो क्या मेरो आमाले जब राम्रो प्रकारले सुन्नु भएछ त मेरो आमाले बेरेका हाउस अफ वर्शिपमा त्यसलाई प्रभुको
आदरणीय अभिषेक दास हाम्रो बाजे एमजी हुनुहुन्थेछ अनि बाजे एमजी सँग उहाँले ग्रहण गर्नुभएछ। ख्रिस्ट यीशुलाई 1979 को लास्टमा उहाँले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पाउनु भएछ। अनि अचम्मको कुरो त्यो 1 महिनाको अन्तरालमा ग्रहण पनि गर्नुभयो, बप्तिस्मा पनि लिएर उहाँ 1980 को फर्स्टमा चाहिँ उहाँ आमा घरमा आउनुभयो दार्जिलिङ। हैन त 1 महिनाको अन्तरालमा सुत्केरी मान्छे, अब भाइ 2 महिनाको भाइ लिएर गएको माइता, त्यहाँ त एउटा यति ठुलो एउटा मुक्ति उहाँले प्राप्त, उहाँले ती स्वर्ग रच्ने ब्रह्माण्ड रच्ने परमेश्वरको परिचय ख्रिस्ट यीशुलाई उद्धारकर्ताको रूपमा ग्रहण गरेर आउनु भएको रहेछ। यो हाम्रो निम्ति एउटा सुवर्ण एउटा भनौँ न एउटा सुवर्ण एउटा दिन हुन् हाम्रो निम्ति, विशेष हाम्रो परिवारको निम्ति। किनभने हाम्रो परिवारमा त दार्जिलिङमा त कसैले प्रभुलाई पाएको थिएन, सिक्किममा त सबैले प्रभु पाए थियो, ग्यान्टोकमा आफन्तले, तर हाम्रो निम्ति चाहिँ एकदम हाम्रो परिवारको निम्ति एउटा सुवर्ण दिन आमाले प्रभुलाई पाउनु भएछ। 1 महिनाको अन्तरालमा ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पनि पाए, ग्रहण पनि गरे, बप्तिस्मा पनि लिए। त्यसो त आमा भाइ 2 महिनाको लिएर गएको, 3 महिनाको अवधि 3 महिनालाई भएको थियो, भाइ कान्छो भाइलाई लिएर आउनु भयो आमा, जनवरीको लास्टमा फेरि आउनु भयो। तर मेरो आमाको छुट्टै एउटा परिवर्तनशील मैले जीवन त्यहाँ देख्न पाएँ कि यो चाहिँ मेरो निम्ति एउटा गवाही हो भनौँ त, मेरो आमाको गवाही, मैले देखेको गवाही भनौँ त। जब आमा ग्यान्टोक सिक्किमबाट आउनुभयो, ग्रहण गरेर बप्तिस्मा लिएर बेरेका हाउस अफ वर्शिपमा हाम्रो आदरणीय अभिषेक प्रभुको दास हाम्रो बाजे एमजीबाट ख्रिस्टलाई जब उहाँले स्वीकार गरे, मेरो घरको वातावरण अर्को भयो। म चाहिँ जेठा छोरा हो, किन मलाई पुरा प्रत्यक्ष मलाई थाहा छ। किन साँझ भएपछि मेरो बाबा आमा कि त जाँड कि रक्सी लिएर बस्नुहुन्थ्यो। एउटै तोङबा भन्छ कि हाम्रो उतातिर त तोङबा भनेको चाहिँ अब त्यो बाँसको ढुङ्ग्रो, जाँड हालेको नि पिप्सिङ भनेको चाहिँ चुस्ने हुन नि त, त्यो चुस्ने हालेको। अनि एकपट्टि चाहिँ बाबा, एकपट्टि चाहिँ मेरो बाबाले चुस्नुहुन्थ्यो, एकपट्टि चाहिँ आमाले चुस्नुहुन्छ त्यो जाँड। अनि हाम्रो काम चाहिँ पानी तताउँदै हाल्थ्यो, कम्ती छोड थिएन मलाई, कम्ती मेरो पारा ताड्थ्यो। अनि मेरो माइला भाइलाई भन्थेँ कि माइला भाइले हाल्थ्यो, मलाई त म यस्तो छुदिनँ पनि हाल्दिनँ, म क्रिस्चियन होइन तर पनि मैले त्यसो भन्थेँ कि। तर जब मेरो आमा माइताबाट ग्यान्टोक सिक्किमबाट बेरेका हाउस अफ वर्शिपबाट ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा जब पाएर आउनु भयो नि, त आमाको जीवन शैली नै चेन्ज भएर आएछ। मलाई जस्तो लाग्छ 1980 को जनवरी महिनाको लास्टमा जब आमा माइतबाट आउनुभयो, मेरो बाबा यति हर्षित हुनुभयो, खुसी हुनुभयो। अब एक त स्वास्नी आउँदा को खुसी हुन्न, सबै उनी नै भयो होइन। आफ्नो श्रीमती आएको छ माइतबाट, कान्छा छोरा बोकेर 2 महिनाको बोकेर गएको, 3 महिनाको बनाएर ल्याएको छन् होइन। तर मेरो बाबाले 1980 को जनवरीमा त्यो बोलेको शब्द मेरो कानमा अहिले पनि गुन्जिरहेको छ कि हिजो अस्ति जस्तो लाग्छ। साँच्चै नै यो पृथ्वी भनेको चाहिँ एउटा परवासी जीवन रहेछ क्या, बुझ्नु न। त्यही कारण प्रभुको दासले त्यस्तै बाइबलमा अनुभव भयो, यो रहिरहने संसार होइनन्। किन हामी हरेक जवान ठिटाठिटीहरूले के अधवैसीहरूले जो हामी यहाँ आबद्ध छौँ नि, हामीले यो कुरा जान्नुपर्छ, यो पृथ्वी चाहिँ के रहेछ, रहिरहने संसार होइन रहेछ। त्यही कारण हिब्रूमा एउटा अज्ञात परमेश्वरको दासले हिब्रू विश्वासीलाई सन्देश दिँदा भन्छन्, यस कारणले गर्दा त्यसले उनीहरूको गवाईमा चाहिँ एउटा के गर्छ, एउटा प्रेरणा दिने काम। ओहो यो संसार त हाम्रो रहिरहने ठाउँ होइन रहेछन्, एक दिन त हामी छोडेर जानु पर्ने रहेछन्। त्यही कारण जुन ख्रिस्टलाई तपाईँले मलाई मुक्तिदाताको रूपमा पायौँ, यो विश्वासको जागृत हामीले केलाइराख्नु पर्छ। मैले ठिकसँगले ग्रहण गरे कि गरेनन्, के हाम्रो ग्रहण गराई चन्द्र ग्रहण सूर्य ग्रहण जस्तो भएको छ, कि हामीले आमाको गर्भैदेखि जवानी जीवनसम्म हाम्रो पापहरूलाई एकदम सठिक ढङ्गले ख्रिस्टको रगतमा अंगीकार गर्यौं कि गरेनौं, यो कुरा एकदम जान्नु खाँचो छ। नभने बहुत गाह्रो हुन्छन्। यत्रो समय संसारमा प्रभुलाई पाए भने जब संसार छोडेर जाँदा म तिमीलाई चिन्दिन भन्नु
त्यो शब्द सुन्नु पर्यो भने चाहिँ बडो खूबसूरत धोका भएर जाँदछन्। आउँछ त यहाँनिर हिब्रूको किताब 13 अध्यायको 14 पदमा यहाँ बहिनीले पढ्नु हुँदैछन्। हिब्रूको किताब 13 अध्यायको 14 पदमा पढ्नुहोस् त। किनकि हाम्रो यहाँ रहिरहने सहर छैनन्, तर अब आउने चाहिँ हामी खोज्दछौँ। हैन त। कारण यो कुरा एकदम हेक्का, पश्चिम नेपालमा हेक्का भनेको चाहिँ गहिरो ज्ञान राख्नु पर्दछ। तपाईँ म यो पृथ्वीतलमा 2 दिनको यात्री मात्र हो, तर यो 2 दिनको यात्रीमा परमेश्वरले ख्रीष्ट यीशुमा भएर तपाईले मलाई कस्तो प्रेमसँग के गर्नुभयो, चुन्नु भएको छ। यो कुरा एकदम ज्ञान, बुद्धि, समझ र हृदयमा अनि नसामा पस्नुपर्छ हैन। यो अन्धकार त एकदम छली छ हैन। परीक्षा रूपी संसार छन्, फसाउने बिगार्ने कुराहरू मात्र छन्। अब त बाहिरको त कुरा छोड्दिउँ, आज मण्डली भित्र पनि हाम्रा गवाईलाई धरफराउने कुराहरू हैन, एक आपसमा यस्ता कुराहरू उठेका छन् जसले गर्दा हाम्रा गवाईहरूलाई धरफराउने कुराहरू त अब बाहिर खोज्नु पर्दैन। मण्डली भित्रै अब अन्धकारको शक्तिले के गरेको छ, प्रवेश गरेर हाम्रा धरफराउने कुराहरू आइरहेका छन्, आउँदैछन्, आउँछन् अनि आउनेवाला छन्। तर हाम्रो यदि जग ठिक छ, ख्रीष्ट यीशुलाई चाहिँ हाम्रो जीवनमा चाहिँ गहिरो रूपले चिनेर मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ भने नि हाम्रो गवाई फेरि धरफरिँदैनन्। बुझ्नु नि त। मैले मेरो आमालाई देखेँ अनि मेरो आमाको साहसलाई मैले देखेँ। जब मेरो आमा आउनुभयो 1980 को 1 जनवरीमा, 1 जनवरीको लास्टमा मेरो बाबाले भनेको आवाज मेरो कानमा हिजस्ती जस्तो गुन्जिन्छ। अब जोड्यो भने 80, 90, 2000 हैन, 90, 20, 30, 2010, 2020, 41 वर्ष अगाडि कुरा हो हैन त। 41 वर्ष अगाडिको कुरा, त्यो मेरो बाबाले भन्नुभएको शब्द कानमा गुन्जिन्छ। अब यो 41 वर्षको अन्तरालमा मेरो आमा संसारमा हुनुहुन्न। अबको 41 वर्ष बाद तपाईँ अनि हामी पनि यो संसारमा हुन्नौँ भने अब कल्पना गर्नु पर्यो, सोच्नु पर्यो र हामीले पाएको उद्धारलाई कस्तो किसिमले सँगालेर राखेका छौँ, हामीले हाम्रो धार्मिकताको वस्त्रलाई कसरी सम्हालेर राखेका छौँ, यो जान्न पर्यो है। यसकारण प्रभुले हामीलाई गरेका हुन्, हाम्रो गवाई हामीले टटोली राख्नु पर्ने रहेछन् क्या, हामीले छामी राख्नु पर्ने रहेछन्, साट्न नहुने रहेछन् संसारका कुराहरूसँग, अभिलाषाका कुराहरूसँग, पाप र अपराधको कुरासँग हामीले साट्न नहुने रहेछ क्या। हामीले आफ्नो गवाईलाई थाम्नु पर्छ। जस्तो मेरो आमाले त्यति बेला आउनुभयो माइतबाट अनि हामी कति खुसी भयौँ। 1 महिना बाद आमा आएको, हामी पनि खुसी थियौँ, मेरो बाबा पनि खुसी थियो। एकदम श्रीमती आएका, छोरा पनि 2 महिनाको छोरा लगेर गएको, 3 महिना बनाएर। तर साँझ आइपुग्नु भएको थियो आमा। त्यति बेला मेरो बाबाले यस्तै गरेको मलाई हिजस्ती 41 वर्ष अगाडिको घटना है यो होइन त। 41 वर्ष अगाडिको घटना। म त्यति बेला त 16-17 वर्षका थिएँ। मेरो बाबाले एकदम यस्तो, आज त उमङको आमा आएको छ, आज चाहिँ स्पेसल खाने हो भनेको चाहिँ चिरिप खाने भनेको के भन्नु नि त। जाँड या त ब्रान्डी व्हिस्की या त रक्सी स्पेसल। अब श्रीमती आएको, 2 जना बसेर अब त उमङको आमा आएको छ, यस्तै भन्नुभएको मेरो बाबा, उमङको आमा आएको छ आज चाहिँ स्पेसल खाने भने अन्त बाबाले चाहिँ अब चिरिप खाने भने क्या, रक्सीहरू क्या, एकदम भुटुवा सुटुवा भुट्टन सुट्टन सित्तन के भन्छन्। त्यति बेला मेरो आमाले भनेको कुरा मेरो कानमा गुन्जिन्छ। फेरि त्यसलाई मेरो आमा डराउनु भएनन्। तर आफ्नो यो गवाई जो छ नि, तपाईले मैले ख्रीष्ट यीशुलाई चाहिँ सही ढङ्गले मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ। ख्रीष्टलाई राम्रो ढङ्गले चिनेर चाहिँ हाम्रो आमाको गर्भैदेखिको पाप। त्यति बेला मेरो आमा चाहिँ 28 वर्षको थियो जम्मा। मेरो आमा 62 वर्षको मेरो प्रभुमा उठ्नु भएन त। तर मेरो आमाले त्यति बेला यस्तो प्रकारले हिम्मत साथ भनेको, उमङको बा अब म यस्तो जाडक्सी खाँदिनँ, म अब यस्तो किसिमको के हुन्छ यो जाडक्सी ब्रान्डीहरू अब म खाँदिनँ। मेरो बाबा त यस्तो ठुलो परे हेर्नु भयो क्या। तर मेरो आमाले यसो भन्नुभयो, अन्त
म त अब परमेश्वरको छोरी भएको छु उमङ्गको बा, अब मैले यस्तो कुरामा हात लाउँदिनँ। तिमी खान्छ भने खाऊ, तपाईँ खान्छ भने खाऊ, तर मलाई के रोकटोक छैन, तर अब म खान। पहिलो गवाई नै कति हिम्मतपूर्ण गवाई के मेरो आमा, कति साहस। श्रीमानले पिट्ला, श्रीमानले गाली गर्ला, घरबाट निकाल्दैन होइनन्, तर मेरो आमाको यति साहसपूर्णको गवाई के टेस्टिमोनी हो यो उसको। मेरो आमाले यसै भनेको उमङ्गको बा, अब म यस्तो मध्यपानहरू खान्नन्, अब म परमेश्वरको छोरी भएको छु, अब यस्तो चिजमा म हात हाल्दिनन्, तपाईँ खानुहुन्छ पिउनुहोस्, मलाई कोही अब्जेक्सन छैन। कस्तो, तर मेरो बाबा छक पर्नु भयो। त्यही मेरो बाबाले भन्नुभयो हैन, मेरो बाजेको नाम चाहिँ डिबी सङ हो, मेरो बाजेको नाम चाहिँ डिबी सङ, दलबहादुर सङ, छोटकरीमा चाहिँ डिबी सङ। त्यसलाई मेरो बाबाले भनेको शब्द फेरि, मैले त डिबी सङको छोरी बिहा गरेँ भनेको त परमेश्वरको छोरी पो बिहा गरेछु, मलाई त पाप लाग्छ होला भन्नुभएको थियो मेरो बाबा। तर मेरो आमाले भने ठट्टा नगरे उमङ्गको बा, त सृष्टिकर्ता परमेश्वरको छोरी भएको छु भने। मेरो बाबा चाहिँ अब अलिकति हँस्यौली श्रीमतीसँग। तर गजबको कुरा, त्यो मेरो आमाको हिम्मतपूर्ण त्यो गवाईले, हिम्मतपूर्वक जो दिएको गवाईले, आमाले त त्यो दिनदेखि खाएको पनि देखेन पनि, टक्कै खानु छोड्नु भयो। तर साथसाथमा बाबाले पनि खानु छोड्नु भयो। क्या कति गजब, प्रभावशाली गवाई हो नि त, भनौँ न। त्यसकारण हामीले आफ्नो गवाई एकदम दरिलो राख्नुको लागि हिचकिचाउनु पनि हुन्न। कसले के भन्छ होइनन्। यदि हामीले ख्रिस्टलाई गहिरो रीतिले चिनेको छौँ भने हामीले हाम्रो गवाईलाई सेयर गर्न सक्नु, 5 मिनटमा गवाई सक्ने होइनन्। यदि तपाईँले सही ढङ्गले प्रभुलाई पाउनु भएको छ, मैले पाएको छु भने हाम्रो गवाई त नि वर्षौं पनि सकेर जान्न नि त। गवाई त थपिँदै जाने हो नि त, अब थपिँदै जाने हो गवाई, बुझ्नुभयो नि त। अनि मेरो आमाले भनेको कुरा मैले सुने, त्यहाँदेखि मेरो बाबा पनि जाँडक्सी खानु छोड्नु भयो, गजब भयो। अनि पछि मेरो बाबाले सानोतिनो ट्युसन स्कुल खोल्नु भयो। मेरो आमाले भन्नुभयो तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँ अफिसर जस्तो मान्छे। त्यहाँदेखि मेरो बाबाले ट्युसन क्लास खोल्दा पछि स्कुल खोले। तर मैले मेरो जीवनमा देखेको, जब मेरो आमाले प्रभु यीशु ख्रिस्टलाई मुक्तिदाताको रूपमा पार आए, घरको वातावरण परिवर्तन भयो। क्या त्यो घरमा दोब्बर तेब्बर आशिष आएको मैले अनुभव गर्न सकेँ। किन भन्दा मेरो आमाको दरिलो गवाईले गर्दा। उनी एउटा विश्वासका वीर थिए। यदि तुलनात्मक दृष्टिकोणमा हेर्नुहुन्छ भने अहिले मेरो जीवन मेरो आमाको जीवनको बराबरमा पाउँदैन। मेरो आमा भयङ्कर प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनाको वीर थिए तिनी। यही दुईटा आँखाले मेरो आमालाई दिनको 3 चोटि प्रार्थना गरेको मैले देखेको छु भन नि त। बिहान उसले एक्लै थियो घरमा, एउटा भजन गाउनुहुन्थ्यो। त्यो नियमित भजन उहाँले गाउनुहुन्थ्यो। त्यो चाहिँ यहाँको स्तुति भन्ने प्रभुको, त्यो चाहिँ एकदम गाउनुहुन्थ्यो। अनि वचन प्रार्थना गरेर लामो घन्टौँ प्रार्थना गरेको मैले यही आँखाले देखेँ। दिउँसो खानपिन गरेर फुर्सद पाएपछि ओछ्यानमा बसेर प्रार्थना गरिरहेको यही आँखाले देखेको। साँझ दिनमा 3 चोटि उहाँले प्रार्थना गरेको त मैले यही जेठो छोराले म गवाई दिन्छु। बरु त्यतिको वजनदार, त्यतिको वेटी म आफूलाई पाउँदैन जो मेरो आमामा थिए। अनि त्यो आमाले मलाई, म क्लास 10 को एक्जामको तर्खरमा अब जनवरी फेब्रुअरी मार्चमा एक्जाम छ, तर आमाले मलाई ठुङ्गी बस्नुहुन्थ्यो। क्या बुझ्नुभयो नि। अब कसलाई सुनाउँ हुँदो होला नि त, अब होइन कसलाई सुनाउने पनि तरिका हुन्छ। अब कसलाई सुनाउने, घरमा जेठो छोरा अलिकति 17 वर्ष दिएको मै, अन्त मलाई त फुर्सद पायो कि ठुङ्गिहाल्ने हो नि त। मलाई त त्यस्तो भन्दै जाँदा त उहिले प्रभुको दासले दिएका उदाहरणहरू साह्रो मिठो याद आउँछ। तर यहाँ टाइम छैन, 10 बजे छ, अब मेरो हातमा 10-15 मिनट मात्रै बाँकी छ। अनि उदाहरण त दिनु मन लागेको थियो, त समय छैन अहिले। अन्त मेरो आमाले मलाई फुर्सद पाए कि जेठा, हामी त आमाको गर्भैदेखि पापमा जन्मेको रहेछौँ, पापमा हुर्केको रहेछौँ। यस्तै पापमा हाम्रो मृत्यु भयो भने त हामी त नरक पो जानेछ जेठा। यदि स्वर्ग जानु चाहन्छ भने यीशु ख्रिस्टमा विश्वास गर्नुपर्ने रहेछ भन्नु। मलाई फेरि यति रिस उठ्ने। अब नास्तिक मान्छे अचानक सानैदेखि त्यो ईश्वर भन्ने कुरा, सृष्टिकर्ता भन्ने कुरा, स्वर्ग नरक भन्ने कुरा त हाम्रो त यो त खोपडीमै थिएन।
लथालिङ्गै जित्छ कि क्रिस्चियन हो कि हिन्दू हो कि मुस्लिम हो कि हाम्रो त थाहै थिएन। हामी त कता नै कता थाहै नभएको मान्छेलाई एक्कासी आमाले प्रभुलाई पाएर सुनाउँदा मलाई रनक्तरी छुट्थ्यो। तर मैले कहिले हामीले हाम्रो आमा बाउलाई मुख लाग्थेन। स्ट्रिक्ट जमाना पनि थियो हुन त। तर समय आयो त मार्चमा अब एक्जाम मेरो म्याट्रिक एक्जाम हुन 2 दिन थियो। अनि त्यति बेला मेरो आमाले एउटा सानो पकेट बाइबल ल्याएर दिनुभयो। भन्नुभयो नि त। अनि 10 रुपियाँ पैसा, त्यो 10 रुपियाँ चाहिँ जानु 3 रुपियाँ गाडी भाडा बजारमा, आउनु 3 रुपियाँ 6 रुपियाँ, उब्रेको 4 रुपियाँ चाहिँ अब पकेट खर्च। त्यति बेलाको 10 रुपियाँ 1981 को 10 रुपियाँ बुझ्दैन। बस्तीदेखि दार्जिलिङसम्म 3 रुपियाँ भाडा, अनि एक्जाम सकेर आउँदाखेरि 3 रुपियाँ भाडा, 6 रुपियाँ अनि 4 रुपियाँ चाहिँ पकेट खर्च। त्यो पनि अब धेरै त धेरै हो उस जमानामा हाम्रो लागि त। उस जमानामा त हामी त अब अझै पहिला त हामी त 5 पैसा टिफिनमा 5 पैसा लाने मान्छेहरू। त्यो क्लास 10 पढ्दा चाहिँ 4 आना 8 आना पाउँदा पनि खुसी लाग्थ्यो कि प्रशस्त पुरा पाउँथ्यो। 8 आनाले त 50 पैसा 58 भन्दा 8 आनाले त धेरै पाउँथ्यो। अब 10 रुपियाँ पाएको त धेरै नै हो त्यो। अन्त आमाले हिँड्ने बेलामा मलाई भन्नुभयो, यो चाहिँ बाइबल हो, सधैँ बोक्नु जेठा, सुत्ने सिरानी मुनि राख्नु, सुत्ने बेलामा यसो भनेर प्रार्थना गर्नु, यीशु बाजे म सुत्दैछु आशिष दिनुहोस् आमिन, यति मात्रै भन्नु। आमाले प्रार्थना गरेर सिकाएको। यहाँ चाहिँ रिस उठेर कस्तो भइरहेछ र नक्क अब मुख लाग्नु भएको छैनन्। अनि बिहान उठ्नु, यीशु बाजे दिनभरि सहायता गर्नुहोस् आमिन भनेर भन्नु। यति सिकाएको थियो। एक लाइन प्रार्थना बिहान उठेर के गर्नु, बेलुका। त्यति बेला चाहिँ मैले मेरो आमालाई भने त्यसो भने म पढ्दैन, नपढी एक्जाम दिन्छु। मैले त्यो ट्र्याक्समा पनि त्यो लेखेको छु, म नपढी एक्जाम दिन्छु र तपाईँको परमेश्वरले मलाई पास गर्छ भने म विश्वास गर्छु। त्यसले मेरो आमाले भने त्यस्तो मूर्खता कुरा गर्नुहुन्न त जेठा, परमेश्वरले हामीलाई के कुछ दिनुभएको छैन। आँखा, मुख, कान, नाक, गिदी, दिमाग, टाउ सब दिएको छ। तिमीले परमेश्वरलाई विश्वास गर, प्रार्थना गर, परमेश्वरले यो कुराहरूमा आशिष दिन्छन्, अनि तिमीलाई परमेश्वरको परिचय पाउँछौ भनेर भन्नुभयो। मलाई त मनमा रिस उठिरहेको। किन रिस उठेको भने अब पढ्नु नपाएको। अब मार्चमा एक्जाम छ। अब आमा जानुभयो डिसेम्बरको लास्ट जनवरीको लास्टमा आउनुभयो। आएपछि फेरि ड्युटी त्यही अब आमाको लुगा धुने, त्यो भाइको अब नाप्किन धुने, अब एक्जाम हुनुभन्दा 2 दिन अगाडि चाहिँ बजार जाँदैछु, अब पर्सिबाट एक्जाम छ, आज जाँदैछु, त्यहीमा चाहिँ वचन सुनाउँदा त कस्तो रिस उठ्ने त। अब बाबा दिमाग खराब मेरो त। तर मैले त्यति चाहिँ भनेको आमालाई, त्यही मुक्त लागेको होइन, तपाईँको परमेश्वरले पास गर्छ भने विश्वास। त्यसले आमाले भने मूर्खता कुरा गर, मूर्ख जस्तो कुरा नगर जेठा। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ तब परमेश्वरले हामी सबै कार्यहरूमा परमेश्वरले हामीलाई कृपा आशिष दिनुहुन्छ कि यो कुरा हो। तर उद्धारकर्तालाई चाहिँ राम्रो चिन्नुपर्छ। अब आमाले बाइबल दिनुभयो, थाप्नै पर्यो। त्यति बेलाको अहिलेको जस्तो एकदम हेभरसेक झोलाहरू कहाँ थिए, एकदम ब्यागहरू राम्रो कहाँ। अरे त्यो बुनेको झोलामा सट्टै 2-3वटा पेन्ट, 2-3वटा सर्ट, एउटा 2टा स्वेटर थियो के। अनि त्यो आमाले दिएको बाइबल किताबहरू अरू सबै यस्तो भिर्ने बुनेको झोलामा हालेर हिँड्यो। फेरि अर्को कुरो त मलाई त के टेन्सन छ, म चाहिँ म्याथमेटिक्समा चाहिँ साह्रो कमजोर मान्छे। मैले क्लास 6 देखि लिएर क्लास 10 को सेन्टअपसम्म कहिले पनि 100 मा 2 भन्दा बढी नल्याउने मान्छे। त्यति ज्ञानी, फेरि 100 मा 2 ल्याउने मान्छे कस्तो हुन्छ। त्यो पनि क्वेसन लेखेर मात्रै दिएको होला सरहरूले। सबै सब्जेक्ट चाहिँ मेरो राम्रो थियो, 60, 70, 80 एभब थियो। तर म्याथमेटिक्समा चाहिँ 100 मा 2 ल्याउने मान्छे म। सेन्टअपसम्म पनि मैले सेन्टअपमा चाहिँ 11 ल्याएको रहेछु। खै कसरी आएको थियो 11 पनि मलाई थाहा छैन। त्यति बेला मलाई म्याथमेटिक्स टिचरले हेडमास्टरमा गएर यो सबै राम्रो छ तर म्याथमेटिक्स यसले पास गर्दै गर्दैन, यसलाई एकपल्ट रोक्नु पर्छ सेन्टअपमा भन्ने कुरा पनि गरेको। तर मलाई हेडमास्टरले अफिसमा बोलाउनु भयो अनि भन्नुभयो, हेर लाडेन, मेरो घरको नाम निक नेम सारा संसारमै भनौँ उमङले म प्रचलित छु, उमङ भन्छ। तर मेरो अफिसियल नेम डकुमेन्टेसन चाहिँ मेरो जातीय नाम चाहिँ लाडेन ला लेप्चा।
लाडेनला लेप्चा अनि मेरो हेडमास्टर हेड लाडेन तर सबै ठिक छ म्याथमेटिक्स सरले यसो भन्छन् तेरो त रेकर्ड त 2 भन्दा बढी त कहिले पनि छैन रे म्याथमेटिक्समा यसपालि सेन्टममा चाहिँ 11 आएछ रोक्ने भन्दैछ के गर्ने त्यही त मैले अलिकति हेडमास्टर सर मलाई नरोक्नुस् म भयंकर यत्न गर्छु म कोसिस गर्छु म प्रयास गर्छु मैले भनेको थिएँ कि हेडमास्टरले अनि हेडमास्टरले तैँले मलाई प्रमिस गर्छस् भन्नुभयो हैन सर म कोसिस गर्छु पक्का म एकदम अब मेहनत गर्छु म्याथमेटिक्सलाई फेरि म्याथमेटिक्स मन पनि नपर्ने सब्जेक्ट पनि मन नपर्ने सर पनि नमन पर्ने त्यो म्याथमेटिक्स पढाउने किनकि म्याथमेटिक्स पढाउने सरले मलाई कहिले पनि राम्रो मुखले पनि बोलेनन् लद्दु भएर पनि होला हुन्छ हैन लद्दु भएर पनि होला मलाई एकदम क्लासमा पनि हेलाची गर्नुहुन्थ्यो अब के गर्ने म त्यस्तै फेरि सर पनि नमन पर्यो त्यो सब्जेक्ट पिरियडै नमन पर्यो तर त्यो त फेरि म्याट्रिक पास गर्नु त म्याथमेटिक्स त पास गर्नै पर्यो अनि हेडमास्टर मलाई सेन्टरमा छिराइदियो मतलब पास गराइदिनु भयो भनौँ न गई अब त्यहाँ त के को सब साथीहरू ट्युसन पढ्न गयो अब चाहिँ उहाँ घरको काममा पनि दलाई घाँस काट दाउरा काट गोबर सर दुध बाटोको आमाको कपडा भाइको कपडा सब पकाऊ खाऊ के को पढ्न फुर्सद यसो राति पारे हेर्थे अलिअलि उधारे हेर्दा म्याथमेटिक्स पढ्थे के अनि अब जोमेट्री भन्ने कुरो त कता त कुन चरीको नाम जानेकै थिएन त्यहाँ थेरम भनेको त सुनेको थिएँ 4-5 वटा चाहिँ मजाले रटेको थिएँ तर रट्टु प्रकारले रटेको थिएँ थेरम चाहिँ अहिले सोच्दाखेरि प्रभुको एउटा योजना यस्तै यस्तै पहिला मेरो विश्वासको जग र विश्वासको बिउ चाहिँ बढाउँदै लानु भएको रहेछ के एउटा परमेश्वर एउटा पाको भन्छ म्याच्योर्ड म्यान बनाउन र विटनेस बनाउनको लागि रहेछ म अहिले बुझ्दछु अनि आमाले हिँड्ने बेलामा बाइबल र 10 रुपियाँ दियो यति प्रश्न गर्यो त्यहाँदेखि आशिष मागे आमालाई बाबालाई आशिष मागे हिँड्यो बजार पर्सिबाट इक्जाम छ अन्त आज गयो त्यहाँ त म चाहिँ माथि तोङसुङ भन्ने ठाउँमा चाहिँ मेरो मित बडा हुन्छ उहाँ पनि ब्रिटिस आर्मीकै क्याप्टन हुनुहुन्थ्यो क्याप्टन आरबी छेत्री अनि ऊ चाहिँ हाम्रो मित बडा अन्त उहाँ गएर बस्यो बाबाले चिठी लेखिदिनु भएको थियो यसो बस्तीको सागसब्जीहरू पनि पठाएको थिए अन्त बडाले पनि बस अब यहाँ बस के छ र त्यो 10-12 दिनको इक्जाम बस न जति मन लाग्छ बस भन्नुभयो बडाले बडाको छोरी पनि थियो बहिनी उसले उसको पनि रहेछ इक्जाम सँगै एउटै कोठामा बीचमा टेबल मेरो ओछ्यान यता बहिनीको ओछ्यान यता राखेर र एकदम तिमीहरू चाहिँ एकदम पढ्नु एकदम आपसमा एकदम नजाने कुरा तिमीहरूले एक्सचेन्ज गर्नु भनिकन त्यहाँ सुत्ने कोठा पनि दिनुभयो त्यहाँदेखि मलाई कुनै सब्जेक्टको पर्वाह थिएन टेन्सन थिएन म नपढे पनि पास गर्ने त्यति कन्फिडेन्ट पहिला नेपाली भयो त्यसपछि इङ्ग्लिस भयो त्यहाँदेखि अलिकति हिस्ट्री भयो त्यहाँदेखि जियोग्राफी म्याथमेटिक्सको दिन आयो त आमाले भनेको कुरा फेरि कानमा गुन्जे सुत्ने बेलामा यीशु बाजे सुत्दैछु आशिष दिनुहोस् आमिन बिहान उठ्दाखेरि यीशु बाजे दिनभरि सहायता गर्नुहोस् आमिन अन्त एउटा चाहिँ भने तर जब इक्जामको क्वेसन पेपर पाउँछस् भन्नु यीशु बाजे मलाई सहायता गर्नुहोस् आमिन यति भन्नु है अनि प्रभुले सहायता गर्छ भन्नुभएको थियो मन यति भनेर प्रभुले सहायता गर्ने भए त भइहाल्थ्यो नि दुनियाँले त्यसै गर्थ्यो नि म त्यसो भन्दै गएको नास्तिक मान्छे न हो त्यही इङ्ग्लिस नेपाली हिस्ट्री जियोग्राफीमा त मैले यीशु बाजे त भन्दै भनेन अब किन ढाँट्नु परेर अब प्रभु पाएको पनि छैन तर त्यो म्याथमेटिक्सको क्वेसन पाएको दिन चाहिँ यीशु बाजेको नाम आयो कि क्वेसन पेपर यसरी हातमा आयो बाँड्दै आयो क्वेसन पेपर हातमा आयो अन्त मैले त्यति बेला चाहिँ आँखा चाहिँ यीशु बाजे मलाई आशिष दिनुहोस् आमिन यति चाहिँ भने त्यो त डरले पनि भनेको खास पनि त मान्छे यति स्वार्थी पनि हुँदो रहेछ भन्ने कुरा पनि क्या डरले स्वार्थी भावना त्यहाँ त भरे त यति यीशु बाजे मलाई सहायता गर्नुहोस् आशिष दिनुहोस् आमिन भनेर जब प्रार्थना गर्दै क्वेसन पेपर हेरेको त कस्तो गजब मैले रटेर गएको त्यो ज्योमेट्रीको थ्योरम त 4 वटा आएको रहेछ नक्सा शुद्ध रटेर गएको म त अब जान्दिनँ कि भन्नु त्यहाँदेखि त सबभन्दा पहिला त त्यो 4 वटा थ्योरम ज्योमेट्रीको 4 वटा थ्योरम डङ्की पछाडिबाट वर छेउछेउ
क्लासमेटहरू मलाई हेर्छ यसले के लेख्दैछ सबलाई थाहा थियो यो लाडेनले चाहिँ 100 मा 2 ल्याउने मान्छे यो चाहिँ म्याथमेटिक्स सक्दैन भनेर थाहा थियो तर त्यो दिन मैले लेखेको देखेको त सबजना साथीहरु छक्कै पर्छ हेरेर ओइ के गर्दैछस् है भन्छ के लेख्दैछस् भन्छ क्या सबभन्दा पहिला ज्योमेट्रीको चारवटा थ्योरम चाहिँ ड्याङ सास नफेरि दाहिने देब्रे नहेरिकन लेखे त्यहाँदेखि घरमा बसेर यसो त फ्याक्टराइज भन्ने त्यो अहिले त 4-5 को नानीले पनि गर्छ फ्याक्टराइज म त क्लास 10 पढ्दा फ्याक्टराइज नजानेको यसो त सिकेको फ्याक्टराइज आएर छ 3-4 वटा फ्याक्टराइज पनि फटाफट गर्दिहाले अल्जेब्रामा तर यसो हेरेको त इक्वेसन भन्ने पनि सिकेको थिएँ मजाले इक्जाम त्यो दुईटा इक्वेसन पनि गरे अब अरिथमेटिक भन्ने चाहिँ त्यो अङ्कगणित त यसो के भन्छ त्यो मूलधन निकाले फाइन्ड आउट द प्रिन्सिपल भन्ने त्यो चाहिँ अलिअलि सिकेको थिएँ त्यसको फर्मुला प्रिन्सिपल इन्टु रेट इन्टु टाइम अपन 100 भने त्यो चाहिँ घरमा सिकेको थिएँ कसैले सिकाएको भने त्यो पनि एउटा दुईटा फटाफट गरिदिए त्यहाँ त मेरो त अब च्याप्टर क्लोज भयो त्यति गरेपछि 2-3वटा अङ्कगणित अब 4-5 वटा अल्जेब्रा अनि 4वटा थ्योरम सकियो मेरो त्यहाँबाट उता त म त सक्दैन तर त्यति बेला चाहिँ अब्जेक्टिभ क्वेसन भने चाहिँ 20 मार्क्सको हुन्थ्यो 6 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्थ्यो त्यो 20 मार्क्सको अब्जेक्टिभ चाहिँ अब थाहा छैन अन्दाजीमा ट्याङ्टी हान्दिएको थाहा छैन तब के गर्नु तर परमेश्वरको दया क्या अहिले बुझ्छु नि त्यो एक लाइनको प्रार्थना पनि के हो अब हेर्दै जा चिन्दै जा भन्नु भएको छ क्या मलाई भन्नु न आमाले भनेको कुरालाई चाहिँ मैले त्यो त्यहाँदेखि त पछि इक्जाम सिद्धियो सकियो इक्जाम सकेपछि घर फर्केर आएपछि काम सुरु भयो त अप्रिल मे महिनामा रिजल्ट आयो हे हल्ला भयो रिजल्ट आयो म्याट्रिकको रिजल्ट आयो अब म त म्याथमेटिक्समै गुल्टिने हो कम्पार्ट लाग्ने हो बाउको हुङ्कार खाने हो देखाइजाला अब कहिले त पासै गर्नु सक्दिन त 100 मा 2 ल्याउने मान्छे भन्दै सोचिरहेको भरे त बाबाले भोलि मलाई राति बोलाउनु भयो एउमङ यहीँ छ भन्नुभयो त्यहाँदेखि त तेरो त्यो सिम्बल नम्बर बता म भोलि दार्जिलिङ बजारमा पेन्सन थप जाँदैछु तेरो रिजल्ट पनि हेरेर आउँछु मनमा त झन् ढ्याङ्ग्रो बत्न थाल्यो बाबा अब बुढोले मार्ने भयो आफै हेरेर आउँछु भनेछ त्यहाँ त सिम्बल नम्बर अहिले पनि कन्ठस्थ थाहा छ 41 वर्ष अगाडि दिएको इक्जाम DAR डार 354 नम्बर मेरो एडमिट कार्ड नम्बर त्यहाँदेखि बाबाले त्यो लिएर गए भोलिपल्ट त अब बाबा पेन्सन खाएर 2-4 ट्वाक त खारै हुन्छन् के अरे बजारमा ओभर कोट लगाएको यत्रो लट्ठी बोक्ने त्यो मन्डलबाट बाबा त्यसपछि त आए मैले देखे बेलुका त आए बाबा एकदम रफिलो छ त्यो उमङ खोइ भने कराउन थाले ल अब जेठा गयो अब त्यसलाई यहाँ बोला भने त आमाले ए जेठा बाबाले बोलाउँदैछ अब बाबाले सोड क्यों नै भयो म त म्याथमेटिक्स त फेल आमालाई समाते आमालाई पनि ठेल्दै बाउले अलिक हातपात गरी लट्ठीलाई आमाले त छेक्छ नि भनेर नि आमालाई पनि ठेल्दै थिएन आमाले जान जा के हो जाँदै हिँड्नु न भन्दै आमालाई पनि ठेल्दै लगे बाउले पिटपाट गरे भने आमाको लुङ्गीमा त लुक्नु पर्यो नि पछाडि होइन भारत बाबाले यहीँ छ भने कि भारत 81 उसको स्याबास छोरा कसको भने होइन बुढोले त अलिक चढाएर आएको छ कि धेरै जस्तो पनि लाग्यो क्या अन्त म त बोलिन रातो पिरो अब के भयो स्याबास हाम्रो सन्तानमा होइन यो भेगमा त सबभन्दा पहिला म्याट्रिक पास गर्ने भइस त त त्यति बेला 2nd डिभिजन पास भइस भन्छ बाबु मलाई त सपना हो कि विपना अब चिमोड्छु आफैलाई फेरि बाबुले त यसो रम हुस्की खाएको बेला म अर्कैको हेरेर पाएँ कि मलाई त विश्वासै छैन फेरि बाबुले भन्छ भोलि स्कुल जा अनि तेरो रिजल्ट लिएर आइज भन्यो स्कुलमा आइसक्यो रिजल्ट जा भने मलाई त अब भत्याउँदैन त न खुसी छु न दुखी न हाँस्नु सकेको छु न रुनु सकेको छु हो त्यहाँदेखि त स्याबास भनेर त अङ्गलम मारे पहिलोचोटि बाबुले यहाँ छेउमा बस भनेको न त बाबुले त आफ्नो छेउमा बुवामा सुत्ने ओछ्यानमा त हामीले बस्नै दिन्थेनन् यो तेरो जन्म दिने बुवामा सुत्ने ओछ्यान हो यहाँ तिमीहरूको बस्ने अधिकार छैन त्यस्तो कडा हामीलाई त उहिले त त्यस्तो स्ट्रिक्ट
अहिलेको त नानीहरू त हाम्रो ओछ्यानमा त लडीबडी गरेर कबड्डी खेल्छन् कबड्डी त्यस्तो स्ट्रिक्ट त्यहाँ त बाहिर त म त अल्लाहले आमाले पनि आएर मलाई एकदम खुसी भएर यसो अङ्गला मार्यो टाउको छामी अनि मैले भने आमा बाबुले गल्ती हेर्नु भला अर्को रङ हुस्की खालो अर्को के हेरेर आला होइन तेरो बाउ त्यत्रो पढा लेखा ब्रिटिस आर्मीको अफिसर जस्तो मान्छेले कहाँ जा भोलि स्कुल तर मलाई खुसी त्यही कारण एउटा नेपालीबाट कहावत छ जङ्गलमा बेल पाक्यो कागलाई हर्ष न बिमात भन्छ रे त्यो बेल पाकेर कागलाई के मतलबै छैन त्यसलाई त्यसको अर्थ पनि थाहा छैन टेस्ट पनि त फुटाउनु त सक्दैन त्यस्तै अब म पनि भोलिपल्ट डराउँदै स्कुलमा गएको त त्यो हेडमास्टर जसले मलाई प्रमिस गराएको थियो आएर 81 समातेर उचाल्नु भयो म पनि विश्वास छैनन् भन्दा अफिसमा लगेर सरले स्याबास लाडेन तैँले प्रमिस पुरा गरिस् 16 जनामा हामी 6 जना मात्रै पास भएको रहेछ त्यति बेला त्यो क्लास म्याट्रिकुलेट पास गर्नु भनेको त खलामको चाना चबाउनु थियो त्यहाँ त रिजल्ट हेरेको त जिन्दगीमा पहिलो बार लाइफमा 6 देखि लिएर सेन्टअपसम्म 100 मा 2 ल्याउने मान्छे रिजल्ट हेरेको त 100 मा 31 आएको रहेछ के 31 आएको रहेछ अन्त त्यति बेला मलाई त्यो आमाको शब्द हैन हामीले प्रभुलाई विश्वास गर्नाले हाम्रो सम्पूर्ण कार्यमा प्रभुले कृपा राख्छ तर मैले ढिट क्रान्त गरेन नि फेरि विश्वास घरमा आए खुसी भए त्यहाँदेखि 11 क्लास जोइन गरेँ 11 को लास्ट सक्दा नसक्दै मैले 80 मा मैले 11 क्लास जोइन गरेँ पढ्दा पढ्दै म त्यहाँबाट इन्डियन आर्मीमा भर्ती भएर गएँ इन्डियन आर्मीको चाहिँ टेक्निकल ग्रेड ए मा 11 क्लास पढेको हुनाले वायरलेस अपरेटर भन्थ्यो त्यति बेला चाहिँ ग्रेडिङ सिस्टम टेक्निकल ए टेक्निकल लाइनमा चाहिँ म भर्ती भएँ डाइरेक्ट अनि ट्रेनिङ गर्दा ट्रेनिङ 1 वर्षको ट्रेनिङ सकियो उस जमानामा चाहिँ 11 क्लास पढेका 10 क्लास पास गरेकालाई पनि एसीसी भन्छ आर्मी कमिसन कोर्स सेकेन्ड लेफ्टिनेन्टमा चाहिँ चान्स दिन्थ्यो अब अहिले त ग्रेजुएट गरेकाले पनि पाउँदैन तर त्यो एसीसी मा मैले फर्म भरे अनि मैले युनिट जानुभन्दा अगाडि मैले एसीसी मा सिलेक्सन भए सेकेन्ड लेफ्टिनेन्टमा अब होम युनिटमा चाहिँ अब गइसकेपछि चाहिँ त्यहाँ मेडिकल चेक गरेर चाहिँ ट्रेनिङ अफिसर ट्रेनिङको लागि जानु मैले डाइरेक्ट पाएन त सिपाहीबाट डाइरेक्ट सेकेन्ड लेफ्टिनेन्टमा तर परमेश्वरको योजना झगडा भयो हैन अनि मैले आर्मीमा बस्ने मन गरिनन् त्यहाँ फुटबल खेल्नलाई सेन्टरमा बसेको थिएँ एकछिन फुटबल खेलेर युनिट जानुभन्दा अगाडि मैले रिजाइनेसन दिएँ झगडा भयो रिजाइनेसन दिएँ कतिचोटि चित्तम दुख्छन् साथीहरू त माथि गए तर मैले नाम नकाट्न तर होइनन् जब म आएर फेरि सिक्किम ग्यान्टोकमा मैले हायर सेकेन्डरीमा +2 जोइन गरेँ किन मेरो कम्प्लिट हुन सकिरहेको थिएन हायर सेकेन्डरी अनि म +2 जोइन गरेँ अनि म ग्यान्टोकमा हायर सेकेन्डरी स्कुलमा मैले पढ्दा पढ्दै मैले स्पेशल मिटिङमा मलाई छेमारले मेरो माइली छेमा साइली छेमारले फोर्स गर्नुभयो क्या उनीहरूको मन राख्नलाई पनि म सेवा गएको थिएँ त्यति बेला चाहिँ स्पेशल मिटिङ थियो अनि ब्रदर जोर्डन खानले मेसेज दिइराख्नु भएको थियो ब्रदर जोर्डन खानले यस्तो भयङ्कर मेसेज दिइराख्नु भएको थियो जुन मेसेजले मेरो हृदयमा यस्तो धक्का पुग्यो कि बुझ्नु भएन यस्तो भयङ्कर एउटा त्यो कार्य गरे कि साँच्चै नै यो पृथ्वी चाहिँ अघिमा हामीले पढ्यौं हिब्रू 13 अध्यायको 14 पद अनुसार यो रहिरहने संसार होइनन् जति सुकै हामीले जे गरे तापनि एक दिन हामी माटोमा मिल्नु पर्छ भने एकदम उसको त्यो एउटा बाघ जस्तो आवाज थियो ब्रदर जोर्डन खानको क्या करोगे यस्तो भने के सब थोक चिहान तक है यसो भन्दा त म त ललाक लुलुक भयो के अनि 5 दिनको सेवामा लास्ट दिनमा चाहिँ जो कोई प्रभु को ग्रहण करना चाहता है अंगीकार करना चाहता है स्वीकार करना चाहता है अपने अपने हाथ खड़ा करो उठाइए मैले कति बेला हात उठाएछु मलाई थाहै भयो यो कुरा चाहिँ हो 29 सेप्टेम्बर 1981 को कुरा हुँदैन मैले हात उठाइ पठाएछु 29 सेप्टेम्बर 1981 सालमा यति बेला चाहिँ हाम्रो बेरेका हाउस अफ वर्सिप चानबारीमा थियो हैन त मैले हात उठाइ पठाएछु धन्यवाद भाई हम तुम्हारे लिए प्रार्थना करेंगे भाई अब भाइजीहरु चाहिँ प्राय ब्रदर केफले ब्रदर जोर्डन खान
अनि यहाँ यो भाइजीहरू चाहिँ हाम्रो डाक्टर टी कोशी चाहिँ फेरि हाम्रै छेमाको घरमा प्राय एटेच हुन्थे, त्यही खानापिनाहरू गर्थे। अनि मैले ग्रहण गरेको त उनीहरू खुसी भए। मैले उनीहरू घरमा सर्भ खानापिना सर्भहरू गर्दाखेरि उनीहरूले मेरो निम्ति प्रार्थना पनि गरिदिनु भयो। त्यो चाहिँ अनि यस्तै प्रकारले चाहिँ अब मैले प्रभुलाई पाएको साथ 1982 को फेरि 17 डिसेम्बर 1982 मा चाहिँ मैले कालिम्पोङ एलसेदाईमा गएर बप्तिस्मा लिने मौका मैले प्रभुलाई पाएँ। अनि 1982 मा मैले 12 पनि मेरो हायर सेकेन्डरी सकियो। अनि एकछिन केही छन् त्यहाँ कामको कोसिसहरू पनि गरियो गान्तोकमा, नगरेको होइन। तर परमेश्वरको अद्भुत योजना रहेछन्। 83 मा म फेरि प्रभुको दास दाजु एनोसले मलाई पश्चिम नेपालमा के गर्नुभयो, ल्याउनु भयो। अनि 1983 देखि लिएर अब 2021 सम्म हालसम्म चाहिँ म पश्चिम नेपालमा बेरसेवा प्रार्थना भवन यहाँका सम्पूर्ण पश्चिम नेपाल 76 मण्डलीमा चाहिँ राउन्ड मिनिस्ट्रीमा चाहिँ म सेवारत छु। यो प्रभुको दया हो। मतलब मेरो आध्यात्मिक सुरुवात चाहिँ गान्तोक बेरेक्का हाउस अफ वर्शिप सिक्किमबाट नै हो। अनि त्यसरी मैले प्रभुलाई पाएर आजसम्म परमेश्वरको जनहरूको बीचमा दुर्बलता कमजोरतामा सेवा गर्ने मौकाहरू पाए। त्यहाँ पाएका प्रभुको अनुभव, ख्रिस्ट यीशुमा पाएको उद्धारको निश्चयता, त्यो गान्तोक बेरेका हाउस अफ वर्शिपमा पाएको संगति जो आज मेरो निम्ति यो भेगमा काम आइरहेको छ। कतिवटा प्रभुको दासहरूले दिएका उदाहरणहरू सायद तपाईहरुले मैले मेसेज शेयरिङ गर्दा सुन्नु पनि भइरहेको होला। त्यसलाई अग्रज प्रभुको दासहरूले दिएका उदाहरणहरू मेरो हृदयमा, मेरो कानमा अझै पनि समेटिएर बसेका छन्। मलाई एकदम फाइदामन्द भएको छ आत्मिक पाइलाहरू चाल्दाखेरि। त्यहाँको सेवकाहरूले संगतिले मैले आजसम्म दुर्बलता कमजोरतामा या पश्चिम नेपालमा सेवारत गर्ने मौका पाएका छु। र प्रभुले गरून् म अनि हामी हरेक जवानहरूलाई हाम्रो सेवा चाहिँ यस्तो किसिमको फलदायक हुनुपर्छन्। त्यहाँ भन्छन् तिमोथीलाई पत्र लेख्नुको वास्तविक अर्थ पनि परमेश्वरको दासको पावलले त्यो गवाईलाई चम्काउनु। कारण तिमोथीलाई जग्गा जग्गामा कष्टमा मण्डलीमा सेवाहरू गराउनु पठाउँदाखेरि भन्छन् मैले मेरो सेवक तिमोथीलाई त्यहाँ सेवा गर्न पठाएको छु। तिमीहरूको कष्टमा अहिले सान्त्वनाको सेवा दिन्छ। हैन त कस्तो धेरै अब यो वचनहरु टाइम खोल्दैनौं, सेवालाई बन्द गर्दैछौं। तर प्रभुले गरून् जति पनि जवानहरू हुनुहुन्छन् तपाईहरु पनि कुनै समय कुनै ठाउँ समय परमेश्वरले दिनुहुन्छन्। एउटा हाम्रो निम्ति एउटा गर्वको कारण बनोस्, हाम्रो निम्ति, मण्डलीको निम्ति अनि परमेश्वरको निम्ति, प्रभुको निम्ति पनि एउटा गर्वको कारण हाम्रो गवाईहरू बनोस्। यही परमेश्वरको चाहना पनि छन्। किन परमेश्वर हामीलाई गरून्। त्यही दोस्रो तिमोथी 2:3 पदलाई पढ्छौं। कसरी पावलले तिमोथीलाई भन्छन् तिमी एउटा असल ख्रीष्टको सिपाही झै मसँग कष्ट भोग। किन हामीले प्रभुको सेवाको निम्ति जब जब मौका पाउँछौं हामीले हाम्रो गवाईलाई अघि सार्दै धेरैको निम्ति एउटा हामी उत्साहको कारण, प्रेरणाको कारण बन्दै जानुपर्छ। संसारमा धेरै अभिलाषाका कुराहरू, परीक्षाका कुराहरू, धेरै उत्तर चढाउ, तर ती सबलाई पन्छ्याउँदै आफ्नो गवाई चाहिँ ख्रीष्टसँग ठिक राखेर हामीले सेवा गर्दै जानु पर्दछ। 2:3 पदलाई पढिदिनुहुन्छ। ख्रीष्ट यीशुका असल सिपाही झै मसँग कष्ट भोग। अब नेपालमा आए पश्चात 1983 देखि 2001 सम्म पञ्चायती राजा शासनदेखि अहिलेसम्म भयंकर घटनाका मृत्युलाई हामीले 6 इन्च मैले मेरो 6 इन्चको दूरीमा देखेको छु। सतावट, जेल नेल, कुटाई पिटाई, सेवा गर्दा गर्दै मण्डलीमा झण्डै जलायो। मण्डली भित्रै हामीलाई त्यति बेला माओवादीले घेरेर बन्दुकहरू लिएर आए। यस्ता गवाई थपिँदै गयो। जो अहिले हामीलाई त्यो बताएन 700 जना मान्छेले हामीलाई पिटे प्रभुको सेवा गर्दा। 72 घण्टा भोकै हिँडाए। यी सबै गवाई हुन्। अनि यो गवाईहरू हामी किन एकदम अडिग बस्न सक्यो? हाम्रो कोसिसले चाहिँ होइन। फेरि त्यो चाहिँ त्यही अनुग्रहकारी परमेश्वर जुन दिन हामीले ख्रीष्ट यीशुलाई मुक्तिदाताको रूपमा सही ढंगले अंगीकार गरेको थियो नि, उहाँको अनुग्रहले गर्दा हाम्रो गवाईहरू यसरी थपिँदै गयो, बलवन्त हुँदै गयो। त्यसकारण हामीले
याद गर्नुपर्नेछन् हाम्रो गवाईहरूलाई कस्तो प्रकारले मैले प्रभुलाई पाएँ ख्याल गर्नुपर्नेछन् ताकि परमेश्वरको निम्ति तपाईँ अनि म आगामी दिनमा प्रयोग हुनु निम्ति प्रभुले यस्ता गवाईहरू थप्दै लानेछन् र जब तपाईँहरू पनि भविष्यमा समय आउँछ खडा हुनुहुन्छ तपाईँहरूको गवाईले अरूले पनि प्रेरणा पाउँदछ त्यसकारण प्रभुलाई यस गवाई सम्प्रेषणमा जुन प्रकारले गरियो दुर्बलता कमजोरता भए क्षमा प्रार्थी छु र हामी एक दुसराको निम्ति प्रार्थना गरौँ हाम्रो गवाईहरूलाई बलवन्त पार्दै जान सकौँ प्रभुले यस विचारमा हामीलाई सहायता गरेका हुन् र सबैलाई ख्रीष्ट यीशुमा जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस् धन्यवाद।